फेरि उहाँको यो समस्या समाधानतिर भन्दा पनि समस्या बल्झाउनेतिर चाहिँ बढी उहाँको देन छ उहाँको किता त्यो र यस्तो किता भएकोले हाम्रो आन्दोलनको बदनामबाट बचाउनलाई उहाँप्रति पूर्वाग्रह होइन उहाँ पनि एउटा सांसद हुनुहुन्छ ठिक छ तर हाम्रो आन्दोलन बदनाम हुनबाट हामीले बचाउनलाई हामीले उहाँलाई रोक्यौँ होइन बदनाम हुन्छ बदनाम किन हुन्छ भने यो राजावादी संहिता विरोधीले यसलाई को अप्सन गर्छ को अप्सन सिओ पिटिआइओएन को अप्सन हाइज्याक हुन्छ हाम्रो आन्दोलन यसलाई भोलि गएर तपाईँहरूद्वारै प्रचार गरिन्छ के भनेर प्रचार गरिन्छ ज्ञानेन्द्र शाहीको आन्दोलन दुर्गा प्रसादको आन्दोलन हिजो पनि सुस्ताबाट हामीले ल्याएको आन्दोलन त्यसरी नै प्रचार गरिएको थियो त्यसैबाट बस्नलाई हामीले आज बडो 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 बुद्धिमत्तापूर्ण उहाँलाई रोक्न सफल भएको छौँ यसमा तपाईँहरूलाई पनि धन्यवाद रवि लामी छानेको व्यक्तिगत कुरा गर्नुपर्दाखेरि म अहिले उहाँको बारेमा भन्न चाहदिनँ र उहाँले यो सिस्टमको राजावादीको अथवा संहिताको विरोध गरेको देखेको पनि छैन त्यही भएर उहाँ फरक पात्र हो उहाँको फरक पोलिटिक्स छ ज्ञानेन्द्र शाहीको फरक पोलिटिक्स छ ज्ञानेन्द्र शाहीको पोलिटिक्स हाम्रो आन्दोलनप्रति डाइरेक्टली एन्टागोनिस्टिक छ त्यही भएर हामीले विरोध गरेको धन्यवाद होइन हामी कार्यकर्ता होइन हामी सहयोगी हो म पेसाले शिक्षक हुँ भनिसकेँ मैले अरू केही क्वेसन छ तपाईँले सहयोग गर्न आएको एकजना सर होइन तपाईँको माग अझ बुलन्द होस् भनेर तपाईँले सहानुभूति प्रकट गर्न आएको सक्छौँ है तपाईँले एउटा पार्टीको कार्यकर्ता दोस्रो पार्टीको चाहिँ यसरी विरोध गर्नुभयो एकदम सही हो सहानुभूति भनेको दुई तरिकाले दिइन्छ एउटा अहिले मिटर ब्याजेस साउ जसले मिटर ब्याजबाट चलिरहेको छन् जो मिटर ब्याज लगाएर अथवा यसरी जनताहरूलाई पीडित बनाएर बाँचिरहेको छ उनीहरू पनि आज माइती घरमा आउन सक्छ र यहाँ दुई थपा आँसु बगाइदिन सक्छ त हामीले पात्र चिन्नुपर्छ प्रवृत्ति चिन्नुपर्छ हामीले आज चिन्न सफल भयौँ पात्र प्रवृत्ति त्यही भएर हामीले यसको विरोध गऱ्यौँ ज्ञानेन्द्र शाहीले श्रेय लिन्छन् त्यसको हाम्रो आन्दोलन चाहिँ अलिकति डिसमिस हुन्छ भन्ने चाहिँ तपाईँहरूको श्रेय भन्नाले यसरी प्रचार गरिन्छ यो आन्दोलन डाइरेक्ट ज्ञानेन्द्र शाहीसँग जोडिन्छ उहाँको पोलिटिक्ससँग जोडिन्छ हिजो सुस्ताको आन्दोलन त्यही भयो तपाईँले हेर्न सक्नुहुन्छ नागरिक अभियन्ता केहीले पनि यसको विरोध गरे उहाँको माइक खोसियो दुर्गा प्रसाईले माइक लिँदै गर्दा तपाईँलाई थाहा छ होला यही ठाउँ हो त्यही गतिविधि आज नहोस् भनेर हामी कम्तीमा यो समस्यालाई अझ यो समस्यालाई अझ फ्ल्याग्रेन्ट बनाउने यो समस्यालाई अझ घिउ आगो यो समस्याको आगोमा घिउ थप्ने मान्छेहरू अथवा त्यो वैचारिकी भएको मान्छेहरूलाई हामीले सिधै बोइकट गर्छौँ हिसाबले भन्नुपर्दाखेरि उहाँको यो समस्या समाधानतिर भन्दा पनि समस्या बल्झाउनेतिर चाहिँ बढी उहाँको देन छ उहाँको किता त्यो र यस्तो किता भएकोले हाम्रो आन्दोलनको बदनामबाट बचाउनलाई उहाँप्रति पूर्वाग्रह होइन उहाँ पनि एउटा सांसद हुनुहुन्छ ठिक छ तर हाम्रो आन्दोलन बदनाम हुनबाट हामीले बचाउनलाई हामीले उहाँलाई रोक्यौँ बदनाम किन हुन्छ भने यो राजावादी संहिता विरोधीले यसलाई को अप्सन गर्छ को अप्सन सिओ पिटिआइओएन को अप्सन हाइज्याक हुन्छ हाम्रो आन्दोलन यसलाई भोलि गएर तपाईँहरूद्वारै प्रचार गरिन्छ के भनेर प्रचार गरिन्छ ज्ञानेन्द्र शाहीको आन्दोलन दुर्गा प्रसादको आन्दोलन हिजो पनि सुस्ताबाट हामीले ल्याएको आन्दोलन त्यसरी नै प्रचार गरिएको थियो त्यसैबाट बस्नलाई हामीले आज बडो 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 बुद्धिमत्तापूर्ण उहाँलाई रोक्न सफल भएको छौँ यसमा तपाईँहरूलाई पनि धन्यवाद रवि लामी छानेको व्यक्तिगत कुरा गर्नुपर्दाखेरि म अहिले उहाँको बारेमा भन्न चाहदिनँ र उहाँले यो सिस्टमको राजावादीको अथवा संहिताको विरोध गरेको देखेको पनि छैन त्यही भएर उहाँ फरक पात्र हो उहाँको फरक पोलिटिक्स छ ज्ञानेन्द्र शाहीको फरक पोलिटिक्स छ ज्ञानेन्द्र शाहीको पोलिटिक्स हाम्रो आन्दोलनप्रति डाइरेक्टली एन्टागोनिस्टिक छ त्यही भएर हामीले विरोध गर्छौँ धन्यवाद होइन हामी कार्यकर्ता होइन हामी सहयोगी हो पेसाले शिक्षक हो भनिसकेँ मैले अरू केही क्वेसन छ एकदम सही हो सहानुभूति भनेको दुई तरिकाले दिइन्छ एउटा अहिले मिटर ब्याजेस साउ जसले मिटर ब्याजबाट चलिरहेको छन् जो मिटर ब्याज लगाएर अथवा यसरी जनताहरूलाई पीडित बनाएर बाँचिरहेको छ उनीहरू पनि आज माइती घरमा आउन सक्छ र यहाँ दुई थपा आँसु बगाइदिन सक्छ त हामीले पात्र चिन्नुपर्छ प्रवृत्ति चिन्नुपर्छ हामीले आज चिन्न सफल भयौँ पात्र प्रवृत्ति त्यही भएर हामीले यसको विरोध गऱ्यौँ ज्ञानेन्द्र शाहीले श्रेय लिन्छन् त्यसको हाम्रो आन्दोलन चाहिँ अलिकति डिसमिस हुन्छ भन्ने चाहिँ तपाईँहरूको श्रेय भन्नाले यसरी प्रचार गरिन्छ यो आन्दोलन डाइरेक्ट ज्ञानेन्द्र शाहीसँग जोडिन्छ उहाँको पोलिटिक्ससँग जोडिन्छ हिजो सुस्ताको आन्दोलन त्यही भयो तपाईँले हेर्न सक्नुहुन्छ नागरिक अभियन्ता केहीले पनि यसको विरोध गरे उहाँको माइक खोसियो दुर्गा प्रसाईले माइक लिँदै गर्दा तपाईँलाई थाहा छ होला यही ठाउँ हो त्यही गतिविधि आज नहोस् भनेर हामी कम्तीमा यो समस्यालाई अझ यो समस्यालाई अझ फ्ल्याग्रेन्ट बनाउने यो समस्यालाई अझ घिउ आगो यो समस्याको आगोमा घिउ थप्ने मान्छेहरू अथवा त्यो वैचारिकी भएको मान्छेहरूलाई हामीले सिधै बोइकट गर्छौँ धन्यवाद हामी उहाँहरूलाई आक्रमण गरेको होइन हामीले रोकेको हाम्रो आन्दोलनलाई बचाएको धन्यवाद।
हामी राप्रपा हैन कहाँ लेखे छ राप्रपा जनताको बारेमा बोल्न नपाइने हो म दिन्छु त राजतन्त्रको वकालत गर्न आउनु पर्दैन भनेर यहाँ भन्नु भयो नि जसरी त्यो त कसले भन्यो भने म सिराहा जिल्लाबाट आएको छु म पनि एउटा मिडिया कर्मी हो सिराहा जिल्लाबाट चाहिँ यो जुन आज चाहिँ मिटर ब्याजीको जुन चलिरहेको छ नि त ग्रो यहाँ चाहिँ हामी धरनामा बसेछौँ माइती घरमा यो सिराहामा चाहिँ सबैभन्दा पहिला चाहिँ हामीहरूले नै दुई चारजना मिलेर बिज रोपेको त्यहाँ हामीले एकदम सङ्घर्ष गरेको त्यहाँ हामीलाई ज्यान मार्ने धम्की सबै आयो ज्यानको पर्वा पनि गरेनौँ हामीले मिटर ब्याजी सम्बन्धी विरोध गरिरह्यो कम्मर कसिरहेर अगाडि आज काठमाडौँसम्म आज 12 दिन 14 दिन लगाएर पैदल यात्रासम्म यहाँ पुगेको छौँ म भन्न चाहन्छु ज्ञानेन्द्र शाहीको विषयमा चाहिँ धेरै टिका टिप्पणी नगरौँ ज्ञानेन्द्र शाही भनेको जो एउटा जनप्रतिनिधि हो उहाँलाई चाहिँ पनि जनताले कसैले भोट दिएर जिताएको हो आउने बित्तिकै यस्तो व्यवहार भनेको व्यवहार गर्नु भनेको एकदम सारा गल्ती कुरो हो यस्तो गर्नु भनेको एकदम गल्ती कुरो हो यसमा हामी राप्रपा यो फल्ला यो चिल्ला भनेको छुट्याउँदैनौँ र यो भनेको गायन साहेब भनेको एउटा युवा नेतृत्वको एउटा चाहिँ राम्रो नेता म मान्छु किनभने युवाको लागि चाहिँ भोलि आएको म त्यो उसको वकालत फल्ला चिना गरेको होइन तर चाहिँ आउने बित्तिकै उहाँको कुरा नबुझिकन हावातारले चाहिँ झोकिदिने हावातारले बोलिदिने यो बेजेत गरिदिने यो चाहिँ कदापि राम्रो कुरो होइन जसले गरेको छ त्यो चाहिँ यसलाई एक्सक्युज गर्नुपर्छ यो राम्रो कुरो होइन म यति भन्न चाहन्छु हस् हस् धेरै धेरै धन्यवाद महाजन पर्दा मान्दैनौ महाजन पर्दा मान्दैनौ बर्दिवासदेखि हेटौँ आउँदै काठमाडौँसम्मको पैदल मार सफल पारौँ कम्ती व्यवस्था खारेज गर खारेज गर खारेज गर महाजन पर्दा बन्द गर हाम्रो जफत गरिएको भूमि फिर्ता दे मिटर ब्याजी साहुहरूबाट जफत गरिएको भूमि फिर्ता दे त्यसैले सबैले भनौ तमसुक व्यवस्था खारेज गर तमसुक व्यवस्था खारेज गर मिटरबेज साहुलाई गिरफ्तार गर मिटरबेज साहुलाई कारवाही गर सुतखोरहरूलाई गिरफ्तार गर सुतखोरहरूलाई कारवाही गर महाजनहरूलाई गिरफ्तार गर महाजनहरूलाई कारवाही गर मिटर ब्याजी विरोधी कानुन निर्माण गर मिटर ब्याज विरोधी कानुन निर्माण गर सक्दैन भने राजीनामा दे पीडितलाई न्याय दे सक्दैन भने राजीनामा दे मिटर ब्याज पीडितको
को पतिमा कानून बना कानून बना कानून बना तमसुक व्यवस्था खारिज कर खारिज कर खारिज कर जाली तमसुक खारिज कर खारिज कर खारिज कर फर्जी तमसुक खारिज कर खारिज कर खारिज कर झूठा मुद्दा खारिज कर खारिज कर खारिज कर झूठा मुद्दा खारिज कर खारिज कर खारिज कर सक्दैनस् भने राजीनामा दे राजीनामा दे राजीनामा दे झूठा मुद्दा खारिज कर खारिज कर खारिज कर पीडितलाई न्याय दे न्याय दे न्याय दे हाम्रोमा पूरा गर पूरा गर पूरा गर पीडितलाई न्याय दे न्याय दे न्याय दे बर्दीबाजदेखि हेटौँ आउँदै काठमाडौँसम्मको पैदलमा सफल पारौँ सफल पारौँ सफल पारौँ पछाडि के हुन्छ का